नमस्ते अनि स्वागत छ कार्यक्रम जीवन गाथामा। म तपाईहरुको साथी राकेश ओलीको तर्फबाट आज कार्यक्रमको भाग तीन कस्तो लाग्छ सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु होला। उनको प्रीति पहिली हो कि मेरो प्रीति पहिली शीर्षकको एउटा सानो सिर्जना लिएर आएको छु हजुरहरुमा। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु होला। मन परेमा मेरो भिडियो अनि मेरो सिर्जनालाई लाइक शेयर कमेन्ट गर्न पनि नबिर्सनु होला। निदाउन खोज्छु नित छैन रातमा, उनको सम्झना अतीतका ती मीठा पलहरू मात्र छ साथमा। झझलको भूतकाल बनेर खै किन हो किन उनको यादले साह्रै सताउँछ मलाई। भुल्न गाह्रो भइरहेछ यो मन मुठुलाई गाँठो पारेर, जीवनको मोडमा खै के आइदिन्छ खै कसरी कहाँ समय परिस्थितिले पुर्याउँछ। छोड दिन्छ सुख दुःख दुवै दिन्छ, तर समय आएपछि हो समय आएपछि। अहिले त उनी अर्कै के भइसकिन् र पनि यो मनै नहो कहाँ भुल्न मान्दो रहेछ र पहिलो प्रेमलाई। आज आएर ऊ खुसी छ या दुःखी छ थाहा छैन मलाई, र सोध्दिनँ म उसलाई किनकि म विगतका अतीतमा घटेका घटनाले गर्दा उसको जिन्दगी घर व्यवहार नबिग्रियोस् भन्ने चाहन्छु। आज समय परिस्थितिले मलाई कहाँबाट कहाँ पुर्याएको छ। अहिले यो लेख्ने समय 2069 माघ 28 गते रातिको 11:38 आइतबार भइरहेछ। उनी नेपालमा छिन्, म यहाँ छु बिरानो प्रदेश मलेसियामा। उनी जहाँ भए पनि म जहाँ भए पनि मेरो मन त्यो ठाउँमा छ, त्यो गाउँमा छ जहाँ उनको र मेरो प्रीतिको फुल फुलेको थियो, यो मन भुलेको थियो। यो बिरानो प्रदेश मलेसियामा म उनको सम्झनामा धेरै रोएर पनि पुगेन यार उनको तस्बिर छोए। कति प्रयास गरेको थिएँ चुखो माया फुलाउन, गाह्रो भएछ मलाई उनको याद भुलाउन। सक्दिनँ यहाँ म उनको नाम खुलाउन, कति प्रयास गरेको थिएँ चुखो माया फुलाउन, गाह्रो भएछ मलाई उनको याद भुलाउन।